नमस्कार, यहाँ अहिले हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन र म प्रनिशा यहाँ सामु प्रस्तुत भइसकेकी छु कार्यक्रम मार्गदर्शनको साथमा। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी यहाँलाई बागमती प्रदेश चितवन जिल्लामा अवस्थित माडी नगरपालिकाको बारेमा देखाउन गइरहेका छौँ, जहाँ पर्यटन प्रवर्धनको लागि नगरपालिकाले पर्यटकीय क्षेत्रको पूर्वाधार विकास निर्माणलाई प्राथमिकताका साथ अघि बढाइरहेको छ। यहाँका होमस्टेहरू बाहिरीय पर्यटकका साथसाथै आन्तरिक पर्यटकहरूको लागि पनि विशेष आकर्षण बन्दै गइरहेको छ। विस्तृतमा जान्नको लागि कार्यक्रम हेर्दै जानुहोला। माडी नगरपालिका, बसन्तपुर, चितौन, बागमती प्रदेश। प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक सम्पदा सम्पन्न माडी नगरपालिका। बागमती प्रदेश चितौन जिल्लाको माडी उपत्यकामा अवस्थित यस रमणीय नगरलाई तीनतिरबाट चितौन राष्ट्रिय निकुञ्ज रहेको चुरे पहाड र एकतिरबाट सोमेश्वर पर्वतमालाले घेरेको छ। सोमेश्वर पर्वतको काखबाट कलकल बग्ने उत्तरवाहिनी नदीहरू, स्थानीय बस्तीहरूबाट अवलोकन गर्न सकिने राष्ट्रिय निकुञ्जका वन्यजन्तुहरूको मनमोहक दृश्य, घोदकनाथ, पाँच पाण्डव, परशुराम कुण्ड, वाल्मीकि आश्रम, सोमेश्वर गढी, वैकुण्ठताल, शालिग्राम, दक्षिण सोमेश्वर कालिका, त्रिवेणी धाम, बुलबुले जस्ता धार्मिक प्राकृतिक सम्पदाहरूले माडीलाई पर्यटनमा अत्यधिक सम्भावना बोकेको नगरको रूपमा उभ्याएको छ। थारू, मगर, गुरुङ, तामाङ, चेपाङ, बोटे, ब्रह्मान, छेत्री लगायतका जात जातिहरूको बसोबास रहेको हुँदा यो नगर सांस्कृतिक सम्पदाले पनि भरिपूर्ण छ। यहाँको पर्यटन प्रवर्धनका लागि नगरपालिकाले पर्यटकीय क्षेत्रमा पूर्वाधार निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। यसै गरी पर्यटन गन्तव्यहरूलाई एकीकृत गरी पर्यटन प्याकेज निर्माण गर्ने योजना बनाएको छ। माडी इजरायल भन्न सकिने हो। इजरायल चाहिँ नि बनेको भनेको त्यहाँको कृषिले हो। त्यस कारणले गर्दा हामी स्विजरल्यान्ड र चाहिँ नि इजरायलको परिकल्पना गरेर माडीलाई विकास गर्न सक्दछौँ। तर त्यो लक्ष्य चाहिँ नि पुग्नको लागि हामीसँग योजनाको चाहिँ नि कुराहरू र हामीले त्यसलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू छन्। पर्यटनको हिसाब किताबले कुराकानी गर्नुपर्दा हामी सबैभन्दा आभारी छौँ भन्ने लाग्छ हामी, किनकि हामीसँग भएको विश्वमा लोप हुन लागेको एकसिङ्गे गैँडा चितौन राष्ट्रिय निकुञ्जमा पाइन्छ र त्यो चितौन राष्ट्रिय निकुञ्ज भोलिमा पनि सबैभन्दा बढी बसोबास गर्ने भनेको सुकेबार भन्ने ठाउँ छ। त्यहाँभित्रको सुकेबार चौकी भन्ने थियो पहिला भन्दाखेरि, त्यो सुकेबार भन्ने क्षेत्रमा चाहिँ नि त्यो गैँडाको बसोबास हुन्छ, जो सुकेबार माडी नगरपालिकाको पाण्डव नगरबाट 1.5 किलोमिटर मात्रै बाँकी छ, त्यति नजिक छ। त्यसमा उनीहरूलाई अन्यत्र हात्तीमा चढेर धेरै ठाउँमा हिँड्नुपर्ने हुन्छ। त्यसलाई हामी बाहिर निकाल्दैछौँ। त्यसलाई हामीले चाहिँ नि हाम्रो पाण्डव नगर मनकट्टा एरियामा चाहिँ नि त्यहाँ खोलाखस्ती जग्गा धेरै छ, त्यसलाई हामीले चाहिँ नि घाँसे मैदान बनाएर अनि सिजनली घाँसहरू लगाइदिएर गैँडाहरूलाई बाहिर निकाल्न सक्यौँ भने एकसिङ्गे गैँडा हाम्रो रिउको पुलबाट आरामसँग हेर्न सकिने अवस्था छ। एकसिङ्गे गैँडाहरू रिउको पुलबाट हेर्छ मान्छेहरू, अनि हामीले रिउ करिडोर बनाउँदै गर्दाखेरि त्यस पछाडिबाट गैँडाहरूलाई बिस्तारै माथि लिएर आउनेले हामीले चाहिँ नि अमिलियाको चाहिँ नि क्षेत्रमा र धोभा क्षेत्रमा चाहिँ नि घाँसे मैदानहरू निर्माण गर्ने र रिउ करिडोरमा ठुलो रिसोर्टहरूमा बसेर हात्तीमा चढेर होइन रिसोर्टहरूको चाहिँ टपमा बसेर खाजा खाँदै गर्दा गफ गर्दै गर्दा दुइटा चाहिँ नि कपाल चाहिँ नि गफ गर्दै गर्दा गैँडालाई देखाएर गफ गर्न सक्ने, एकसिङ्गे गैँडा देख्न सकिने, त्यो खालको एउटा
त्यो अवस्था हामीसँग छ, त्यसलाई हामीले कसरी क्यास गर्ने त्यो एउटा पाटो हो, त्यसलाई हामीले विकास गर्न खोज्दैछौँ नगरपालिका र राष्ट्रिय निकुञ्ज भएर, एउटा महत्त्वपूर्ण चिज। अनि दोस्रो चाहिँ नि हामी मधेसमा छौँ तर हामीसँग चुरे पहाडहरू पनि छन् र त्यहाँ हामीसँग झरनाहरू पनि छन्, जस्तै वैकुण्ठ चाहिँ नि झरना छ, धनलक्ष्मी झरना छ, मरोडको झरना छ, यस्ता झरनाहरू छन्, त्यसलाई हामीले व्यवस्थापन गरेर गर्न सकिने खालको, त्यसले गर्दाखेरि मधेसमा आउँदाखेरि पनि झरना हेर्न पाइने भन्ने किसिमको एउटा त्यो चाहिँ नि अवसर हामीसँग छ। र तेस्रो कुरो हामीले टुरिज्मको विकास गर्नको लागि के छ भन्नु होला भने माडी स्वयं आफै एउटा भ्याली हो, चारैतिर जङ्गलले घेरिएको हरियो चाहिँ हो र यसलाई चाहिँ नि हामी इको नगरपालिकाको रूपबाट विकास गरेर वातावरणीय चाहिँ नि किसिमले यो एउटा सुन्दर माडी निर्माण गर्न सकिन्छ, जसले गर्दाखेरि माडीमा चाहिँ नि टुरिज्मको हिसाब किताबले त्यो इको सिटीको हिसाबले हेर्न आउने गरेर हामीले माडीलाई विकास गर्न सक्छौँ। र अहिले हामीसँग भइरहेको माडीमा भइरहेको चाहिँ नि सोमेश्वर नेपाल सरकारको 100 गन्तव्य स्थलमध्ये एउटा गन्तव्य हो, जहाँ सामरिक महत्त्वको हिसाब किताबले नेपाल सीमासँग जोडिएको छ। 1865 सुगौली सन्धिभन्दा चाहिँ नि अगाडिदेखिबाट त्यहाँ चाहिँ नि जर्मनहरूले आक्रमण गरेको र हाम्रो चाहिँ नि नेपाली जर्नेलहरू लडेको सोमेश्वर गढी चाहिँ नि हामीसँग छ होइन, अनि त्यस पछाडिबाट इन्डिया र नेपालको सिमाना चाहिँ नि त्यही गढीमा सीमा स्तम्भहरू हामीसँग छन्। अनि धार्मिक हिसाब किताबले परपूर्व कालदेखिबाट भइरहेको सोमेश्वर चाहिँ नि माईको मन्दिर भन्ने खालको छ भने, अनि त्यसको साथसाथै अहिले त्यो एउटा पहाडमा चाहिँ नि यस्तो स्थितिमा छ, मधेस भइकन पनि तपाईँ चैतमा जानुभयो भने, वैशाखमा जानुभयो भने पनि त्यहाँको चाहिँ नि चिसो पानी भन्ने ठाउँ छँदैछ, त्यहाँ जानुभयो भने अञ्जुलीमा पानी उठाएर पिउनुभयो भने, वैशाखमा जानुभयो भने पनि दाँत समाउनु पर्ने अवस्था छ, त्यस्तो चिसो पानी भएको अब त्यस्ता खालका ठाउँहरू होइन। अनि यतातिर गएर चाहिँ नि वाल्मीकि आश्रम जो निर्विकल्प रूपबाट अहिले चाहिँ नि वाल्मीकि आश्रम जो हो त्यो वाल्मीकि आश्रम हामीसँग छ, हाम्रै नगरपालिकाको 1 वार्डमा पर्छ। गोदक मेला परशुराम कुण्ड हामीसँग छ। यसरी धार्मिक हिसाब किताबले वैकुण्ठको कुराहरू भयो, शनि मन्दिरका कुराहरू भए, यो खालको चाहिँ नि हाम्रो चाहिँ नि एउटा स्थिति हुँदै हो। र अहिले पछिल्लो चरणमा आइसकेपछि प्रधानमन्त्रीज्यूले चाहिँ नि गएको जेठमा भानु जयन्तीको उसमा चाहिँ नि होइन नेपालको चाहिँ नि माडी नगरपालिकामा रामको जन्म भएको ठाउँ हो भनेर उहाँले घोषणा गर्नुभयो। त्यो खालको चाहिँ नि कुराकानी भइसकेपछि अब हामीसँग राम अयोध्या पनि थपिएको छ। अब यो अयोध्यालाई चाहिँ नि हामीले कसरी विकास गर्ने होइन, यो अयोध्यालाई पनि थपेर विकास गर्दाखेरि हामीसँग के हुने भयो भने पर्यटन, आन्तरिक पर्यटन, धार्मिक पर्यटन सहितको अवसर हामीले माडीले मात्रै पाउँछौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घोष गरिसकेपछि राजनीतिक चर्चामा आएको अवस्था हो। यहाँभन्दा अगाडि पनि योगी नरहरिनाथले 2053 सालतिर चाहिँ रामको चाहिँ अयोध्या भनेर जुन भनिएको छ त्यो क्षेत्र माडीमा पर्दछ र यहीँ हो भनेर भन्नुभएको थियो। त्यो भन्ने क्रममा त्यति बेला धेरै जनस्तरबाट अरू विभिन्न टिका टिप्पणी भएपछि उहाँ ब्याग हुनुभयो र उहाँ अनि बोल्न छोड्नुभयो, स्थिति त्यो थियो भने अहिले राजनीतिक नेतृत्वले विशेष गरेर सम्माननीय प्रधानमन्त्रीले शास्त्रको अध्ययन गरेर त्यो भूगोल मिल्दो ठाउँ यहीँ हो भनेर चाहिँ भनिसकेपछि अनि अहिले विभिन्न कोणबाट साथीहरू लागिरहेको अवस्था हो। त्यही क्रममा हामी पनि आफ्नो ढङ्गले आफ्नो कोणबाट लागिराख्यौँ। त्यही क्रममा हामी यो क्षेत्रमा आउने क्रममा प्राचीन अयोध्या स्मारक जस्तो अहिले हजुरहरूले पनि अवलोकन गरिसक्नु भएको छ त्यो देख्न सकिन्छ। र यो प्राचीन अयोध्या स्मारकको क्षेत्र नजिकै हामी आएका छौँ, जहाँ राम, सीता, हनुमान, जम्बवानदेखि लिएर रामका चाहिँ वानर सेना, ऋषिमुनिहरू, वशिष्ठ ऋषिको मुखाकृति पनि यहाँ देख्न सकिन्छ, यस्तो अवस्था छ। माडीमा भगवान रामको जन्म भएको प्रशस्त आधार रहेकोले नेपाल सरकार यसको पुष्टि गर्न लागि परेको छ र यस नगरलाई अयोध्या धामको रूपमा विकास गर्ने केन्द्र सरकारको सोच रहेको छ। यहाँको सोमेश्वर पर्वतको शिखरमा अवस्थित सोमेश्वर नाथको शिवलिङ्गलाई पूजा गरेमा अश्वमेध यज्ञको फल पाउने जनविश्वास रहेको छ। कुनै पनि भाकल गरेपछि मनोकामना पुरा हुन्छ भन्ने भनाइ थियो र अहिले पनि त्यही छ। यहाँ आएर दर्शन गरेर गयो भनेदेखि एउटा भाकल भाग्ने र त्यसपछि उसको के चाहना छ होइन,
उसलाई के पुगेको छैन अथवा कसैको छोरा छैन कसैको के छैन कसैको सन्तान भएको छैन होइन कसैको घरमा विघ्न बाधाहरू छ भनेदेखि तिनीहरूलाई चाहिँ नि यहाँ आएर भाकल गरेपछि त्यो सबै कुराहरू निवारण हुने त्यस्तो भनाइ छ मनोकांक्षाहरू पुरा हुने। द्वन्द्वकालको सबैभन्दा दुःखद घटना बादरमुडे घटना पनि यही घटेको हुँदा यो नगर राजनीतिक पर्यटनको पनि गन्तव्य बन्न पुगेको छ। माडी नगरपालिका बागमती प्रदेशको 119 स्थानीय तहमध्ये त्यस्तो स्थानीय तह हो जुनले इन्डियालाई यो छोको एउटा मात्र स्थानीय तह हो र अर्को तर्फबाट बुझ्नुपर्दा अलिकति आइसोलेट जस्तो भएको स्थानीय तह देखिन्छ। ठ्याक्क यतापट्टि तिनतिर राष्ट्रिय निकुञ्जले घेरेको एकतिर चाहिँ सुमेश्वर पर्वतमाला र अनि त्यसपछि इन्डियाले छोएको र यतापट्टि जाने नाका पनि ठोरी नाका मात्रै एउटा मात्र नाका र यता राष्ट्रिय निकुञ्जबाट कसराको एउटा नाका मात्र देखिन्छ र त्यो हेर्दाखेरि अरू मैले नेपालको झन्डै झन्डै 75 जिल्लाको भूखण्डहरू बुझिएको छु घुमेको छु त्यसमा चाहिँ अलिक छुट्टै किसिमको एउटा अनुपम स्थानीय तहको रूपमा रहेको नगरपालिका जस्तो लाग्छ। आर्थिक स्रोत चाहिँ त्यसमा विशेष गरेर कृषि र पर्यटन नै हो। अब पर्यटन भन्नुपर्दा हाम्रो धार्मिक धरोहरहरू जस्तो सुमेश्वरगढी वैकुण्ठ ताल गोदकधाम पाँच पाण्डव आश्रम वाल्मीकि आश्रम र अहिले चाहिँ नयाँ पोहोर जुन भानु जयन्ती पछाडि अयोध्याको कुरो राम जन्मभूमि चाहिँ नेपालमै हो कि भनेर जुन प्रचार प्रसार भइरहेको छ त्यसले चाहिँ छुट्टै एउटा धार्मिक धरोहर निकाल्छ कि भन्ने हिसाबमा छ र अर्को कुरो कृषिमा पनि समतर फाँटहरू र उब्जाउ योग्य भूमिहरू जस्ता देखिन्छन् जुन बाह्रकाल सिँचाइ हुन्छन् र अलिकति डुबानको समस्या र आवागमनमा राष्ट्रिय निकुञ्जको अब एन कानुनले अलिकति रोके होला त्यसलाई सहजीकरण गर्न सक्यो भने आवागमनमा चाहिँ अलिकति कठिनाइ जस्तो देखिन्छ र अरू समग्रम भन्नुपर्दा सम्भावनै सम्भावना भएको ठाउँ हो र त्यहाँका युवाहरू हामीले कृषि र पर्यटनलाई राम्रोसँग समुचित हिसाबमा हामीले प्रयोग गर्न सक्यौँ र अगाडि बढाउन सक्यौँ भने युवाहरू खाडीमा नगइकन माडीमै बस्ने हिसाबमा हामीले प्रयास गऱ्यौँ भने त्यो सार्थकता लिन्छ जस्तो लाग्छ। पर्यटकहरूको सेवा सत्कारका लागि माडीमा ठाउँ ठाउँमा होमस्टेहरू सञ्चालनमा ल्याइएका छन्। यिनैमध्ये एक हो ओडा नम्बर 1 बनकट्टामा अवस्थित बोटे सामुदायिक होमस्टे। पर्यटकहरू हाम्रो बोटे सामुदायिक होमस्टेमा आएर बोटे कल्चरहरू हेरिदिनु होला र हामीले देखाउने कुरा थुप्रै मठ मन्दिरहरू यो धार्मिक स्थलहरू घुमिदिनु होला र साथै हाम्रो चितवन राष्ट्रिय निकुञ्ज महत्त्वपूर्ण कुरो के छ भने यहाँ नजिक खोलाहरू छन् नजिक छन् र काँसगारीहरू पनि नजिक छन् त्यहाँ जङ्गली जनावरहरू यता खेतीबाली खान पनि पर्याप्त रूपमा आइरहेको छन् गैँडाहरू पनि कहिले कहिले त घरैमा बसेर होमस्टेमै बसेर पनि देख्न सकिन्छ एकदम महत्त्वपूर्ण कुरो सिक्यो छ रमाइलो छ। न्याय सम्पादन ढिलो हुनु न्याय नपाउनु सरह हो भन्ने कानुनी सिद्धान्तलाई अङ्गीकार गर्दै नगरपालिकाको न्यायिक समितिबाट छिटो छरितो र सर्वसुलभ न्याय सम्पादन गर्ने कार्यलाई विशेष जोड दिएको छ। माडीका सबै ओडामा स्वास्थ्य केन्द्रहरू सञ्चालित छन्। विशेषज्ञ सेवा प्रदान गरिरहेको नगरको केन्द्रमा अवस्थित बगौडा अस्पताललाई बागमती प्रदेशकै उत्कृष्ट अस्पताल घोषणा गरिएको छ। 1500 यस अस्पताललाई 50 अस्पतालमा परिणत गर्न नगरपालिकाले संरचना तयार गरिरहेको छ। COVID-19 महामारी व्यापक हुँदै गएकोले रोकथामका उपायहरू अवलम्बन क्वारेन्टाइन व्यवस्थापन राहत वितरण सचेतना कार्यक्रम सूचना तथा तथ्याङ्क सम्प्रेषण उपचार तथा नियन्त्रणमा खटिने स्वास्थ्यकर्मी तथा कर्मचारीलाई सुरक्षा सामग्री र प्रोत्साहनलाई थप प्रभावकारी बनाइएको छ। 5M म्यान मनी मटेरियल मेकानिजम र मोनिटरिङ
लाई अगाडि बढाउने हिसाबमा छु। अब जनशक्ति म्यान भन्या जनशक्तिको कुराहरू जुन नेपाल सरकारले स्वीकृत गरेर पठाएको दरबन्दीलाई पदपूर्तिको लागि लोकसेवामा पठाएका छौँ, त्यो नहुन्जेलसम्म हामीले करारबाट गरेका छौँ। र वृत्ति विकास जनशक्ति मात्र भर्ना गरेर हुँदैन, उनीहरूको वृत्ति विकास र जाहिरको सुनिश्चितताको कुरोलाई पनि हामी एन कानुन ल्याउनलाई सङ्घको र प्रदेशको निजामती एन आइसकेपछि त्यसलाई अगाडि बढाउँछौँ र एउटा मनोबल पनि बढाउनुपर्छ एउटा जुनसुकैलाई नै अगाडि बढाउनलाई। त्यसपछि मनीको हिसाबमा हामीले त्यहाँबाट रोजगारीको सिर्जना त एउटा बाटो भइहाल्यो, अर्को आय आर्जन पनि बढाउने हिसाबमा लाग्छौँ र हामीले जुन आन्तरिक स्रोत चाहिँ अलिकति कमी नै जस्तो छ, त्यहाँ किनभने खोलानालाहरू छैनन्, हाइड्रो छैन, वन जङ्गलहरूकोबाट आउने छैन, त्यसपछि करको दायरा बढाएर हुन्छ कि के तरिकाले बढाउन सकिन्छ, मैले त्यो अध्ययन गरेर त्यो किसिमको नीति बनाउनलाई त्यहाँ हामीले कार्यपालिका र नजिकै आउँला सभामा हामीले पेस गर्ने सोच राखेका छौँ। अर्को कुरो शिक्षा र स्वास्थ्यमा नागरिकको पहुँच, सबै नागरिकलाई सबै नगरवासीलाई शिक्षा र स्वास्थ्यमा पहुँच पुर्याउनलाई हामी विविध किसिमका यहाँ कानुनहरू अब बनाएको छैन उनीहरूले बनाउँदै जाने भएकालाई परिमार्जन गर्दै जाने त्यो हिसाबमा लगाएका छौँ र आय आर्जनको कुराहरू र रोजगारीको कुराहरू चाहिँ कृषि र पर्यटनलाई नै अगाडि बढाउने हिसाबमा सोचमा हामीले अगाडि बढाएको छौँ। म पहिला राष्ट्रिय निकुञ्ज पनि बसेका हुनाले निकुञ्जको एन र हाम्रो स्थानीय एन र कसरी सहज बनाउन सकिन्छ त्यो हिसाबमा अब परम्परागत सोच र शैलीले मात्र त विकास निर्माण भन्ने त गर्न सकिँदैन, त्यसलाई आधुनिकतातिर कसरी ढाल्न सकिन्छ, कसरी नागरिकहरूलाई त्यहाँ ल्याउन सकिन्छ, प्रवाह गर्न सकिन्छ भन्ने सोचमै अगाडि बढाइन्छ र जनप्रतिनिधिहरूलाई त्यही किसिमको नीति निर्माण बनाउन लगाउने र सघाउने। मैले त एउटा नीति नै बनाएको छौँ, हामी स्थानीय तह कर्मचारी घडी लाउँदैनौँ, क्यालेन्डर हेर्दैनौँ, घडीले हामीले 10-5 भन्दैनौँ र क्यालेन्डर पनि रातो चिन्ह लागेको दिन चाहिँ बिदा भन्ने हुँदैन र मनोबल साथ उच्च हामीले जति काम गरिन्छ त्यहाँ आत्मसन्तुष्टि हुने किसिमले काम गर्नुपर्छ भनेर कर्मचारीलाई लगाएको छु र त्यही अनुसार म प्रतिबद्ध हुने यही तपाईँको सञ्चार माध्यमबाट व्यक्त गर्दछु। छिटो छरितो मितव्ययी प्रभावकारी र पारदर्शी सेवा प्रवाहका कारण आर्थिक वर्ष 2076-77 माडी नगरपालिकालाई बागमती प्रदेशकै उत्कृष्ट नगरपालिका घोषणा गरिएको थियो। नगरपालिकाको कर्मचारी प्रशासनलाई अझ चुस्त दुरुस्त र समय सापेक्ष बनाउन आइसिटी मैत्री बनाइएको छ। नगरको चौतर्फी विकासका लागि विभिन्न शीर्षकमा बजेट विनियोजन गरी विकास कार्यलाई अगाडि बढाइएको छ। विकास निर्माणमा पनि 5 तत्त्व पारदर्शिता, जवाफदेहिता, प्रतिस्पर्धा, मितव्ययिता र गुणस्तरीयता गराउनलाई केही काम चाहिँ हाम्रो उपभोक्ता समिति मार्फत गर्छन्, त्यो केही त्यसलाई नै सीमित राखेर 5-10 लाखभित्र चाहिँ उपभोक्ता समिति मार्फत गर्ने, त्यस पछाडि चाहिँ टेन्डरको हिसाब हुन्छ कि कोटेसनबाट हुन्छ कि धरोहर पत्रबाट हुन्छ कि, त्यो चाहिँ प्रतिस्पर्धा, मितव्ययी, गुणस्तरीयता र जवाफदेहिता र पारदर्शिता बनाउने हिसाबमा हामीले मैले अगाडि बढाउने सोच राखेको छु र शिक्षा र स्वास्थ्यमा र नागरिकको पहुँच अब हाम्रो सशक्तका जुन बजेट विनियोजन भएकालाई उच्चतम रूपमा प्रयोग गर्दै नगरपालिकाले पनि राख्ने पैसाहरूलाई त्यही अनुसार हामीले छुट्याएर त्यो अगाडि बढाउँछौँ। र अब कृषितर्फ हेर्दाखेरि अलिकति उब्जाउ भूमि पनि खण्डीकरण भएर प्लटिङतिर गइरहेका जस्तो देखिन्छ, अब आवास बनाउन नि पर्यो, आवास बनाउन योग्य भूमि कति र त्यस पछाडि खेतीयोग्य कसरी भन्ने किसिमले त्यो एउटा पनि हामीले आन्तरिक हिसाबमा स्थानीय तहको हिसाबमा एउटा कृषि नीति बढाउँछौँ र त्यहाँ चाहिँ विभिन्न पकेट जस्तो धानको पकेट छ त्यसलाई चाहिँ हामीले जोनमा सङ्घ र प्रदेशले जोनमा लान पनि खोजिरहेका छन्, त्यसै माछा र फलफुलको प्रदेशले लाँदैछ र हाम्रो आन्तरिक हिसाबमा पनि जस्तो मौरीको अनि च्याउ र फलफुलको ब्लक या पकेट क्षेत्र बनाउनतिर पारित गराउने छौँ र अनि पर्यटनतिरको चाहिँ केही माइग्रेट जनसङ्ख्या र कुनै चाहिँ आदिवासीको हिसाबमा पनि केही अब थारूहरू, बोटीहरू, माझीहरू, चेपाङहरूलाई उनीहरूलाई माथि ल्याउने सीमान्ती वर्गलाई माथि ल्याउनलाई के तरिकाले हामीले गर्न सकिन्छ, उनीहरूका संस्कार संस्कृतिको सङ्ग्रहालय राखेर हुन्छ कि त्यसमा अगाडि बढाउँछौँ र त्यो हेर्नलाई काठमाडौँबाट पनि नजिक, नारायणगढबाट झनै नजिक, अब आन्तरिक पर्यटक पनि ओहिराउन सकिने र बाह्य पर्यटक विशेष गरेर धार्मिक पर्यटक जुन मैले अहिले पनि भने हिन्दू धर्ममाथि आस्था राख्ने विशाल जनसङ्ख्या झनै 1 अरब जनसङ्ख्या भएको छिमेकी मुलुक भारतका जनसङ्ख्यालाई पनि यो जुन धर्मवीरु छन् तिनीहरूलाई आकर्षण गर्न सकियो भने रोजगारी खोज्दै खाडीमा जानेलाई खाडीमा जाने होइन रोजगार माडीमै पाइन्छ भनेर एउटा माडीलाई मणि बनाउने हिसाबमा म त्यहाँ कति बस्छु त्यो अनुसार लाग्छु भन्ने मैले सोचेको छु।
स्थानीय सरकारको आगमन पूर्व विकट माडीका रूपमा चिनिएको यस नगरलाई समृद्धितर्फ डोर्याउन नगरपालिकाले पूर्वाधार विकासको पाटोलाई प्राथमिकताका साथ अगाडि बढाएको छ, जस अन्तर्गत सडक तथा पुल पुलेसा निर्माण, विद्युत सेवा विस्तार, स्वच्छ खानेपानीको व्यवस्थापन लगायतका कार्यहरू सुस्फूर्त रूपमा अगाडि बढिरहेका छन्। माडी नगरपालिकामा कुल 33 विद्यालयहरू छन् भने एक प्राविधिक शिक्षालय र एक क्याम्पस रहेको छ। शैक्षिक गुणस्तर अभिवृद्धि गर्न शिक्षकको पेसागत दक्षतामा अभिवृद्धि, शिक्षण सिकाइ प्रक्रियामा सुधार, शिक्षक विद्यार्थी दरबन्दी मिलान जस्ता कार्यक्रमहरूलाई अगाडि सारिएको छ। विद्यार्थीहरूको चौतर्फी विकास र सहजीकरणका लागि अतिरिक्त क्रियाकलाप, दिवा खाजा, यातायात सुविधा आदिको व्यवस्था गरिएको छ। COVID-19 को महामारी व्यापक रूपमा फैलिरहेको सन्दर्भमा विद्यार्थीहरूको शिक्षा सम्बन्धी हकको प्रचलनका लागि खुल्ला, दूर तथा वैकल्पिक शिक्षा प्रणालीको अवलम्बन गर्ने योजना रहेको छ। आर्थिक रूपबाट विपन्न भएका परिवारका बालबालिकाहरू क्षमतावान भयो भने पनि त्यो विद्यार्थीहरू चाहिँ नि क्याम्पसमा गएर पढ्नको लागि, साइन्स पढ्नको लागि उसँग केही नहुने भए हुनाले माडी नगरपालिकाले 12 कक्षासम्म पढ्नको लागि, विज्ञान पढ्नको लागि उसले एक पैसा पनि तिर्न परेन। अरू विद्या विषयहरू पढ्दाखेरि बरु तिर्नुपर्ने स्थिति छ, तर साइन्स नै पढ्नको लागि चाहिँ हामी एक पैसा पनि तिर्न पर्दैन। त्यो विद्यार्थी एक पैसा पनि नतिर्किन साइन्स 12 पास गर्छ र त्यो पास गरिसकेपछि अनि त्यो विद्यार्थीले सरकारी कोटाबाट एमबिबिएस पढ्न सक्ने अथवा इन्जिनियरिङ पढ्न सक्ने अवस्था चाहिँ नि रहेछ भने हामी निर्वाचित भइसकेपछि त्यसरी पढेको विद्यार्थीहरूमध्येबाट 3 अहिले एमबिबिएसमा पढ्दै हुनुहुन्छ। त्यो पढ्ने विद्यार्थीहरूलाई परिवारबाट कुनै चाहिँ नि सहयोग हुँदैन, उहाँहरूले चाहिँ नि नाम निकाल्नुभयो, अरू स्टेसनरीसहित उहाँहरूलाई बस्नको लागि नगरपालिकाले व्यवस्थापन गरेर हामी चाहिँ नि त्यसरी एमबिबिएस पढ्ने विद्यार्थीहरूलाई सहित हामीले पढाउँदैछौँ र जसले गर्दाखेरि नेपालमा शैक्षिक दक्ष जनशक्ति उत्पादन गर्ने हिसाबले हामी समाज परिवर्तन गर्नको लागि मान्छे चाहिँ नि शिक्षित नभइकन केही गर्न सक्दैन भन्ने उद्देश्यका साथ अहिले हामी विद्यालयहरू मर्जिङ गर्दै गइराखेका छौँ। महिला, बालबालिका, अपाङ्ग, दलित, आदिवासी, जनजाति, पिछडा वर्ग, लोपन्मुख तथा सीमान्तकृत समुदाय, मधेसी, द्वन्द पीडित, दीर्घरोगी लगायत सामाजिक र आर्थिक रूपले विपन्न तथा कमजोर समुदायका लागि जीविकोपार्जनमा सुधार ल्याउन स्वरोजगारमूलक कार्यक्रमहरू सञ्चालनमा ल्याइएका छन्। यसै गरी बाल विवाह तथा मानव बेचबिखन न्यूनीकरण, बाल मैत्री नगरको अवधारणा अवलम्बन जस्ता कार्यहरू भइरहेका छन् भने ज्येष्ठ नागरिक कार्ड, अपाङ्गता कार्ड वितरण, 70 माथिका ज्येष्ठ नागरिकहरूलाई बगौडा अस्पतालमा निःशुल्क स्वास्थ्य सेवा आदिको व्यवस्था गरिएको छ। बागमती प्रदेशकै एक मात्रै पालिका माडी नगरपालिका, जो कि भारतसँग जोडिएको नगरपालिका हो। हामी यहाँबाट यदि जङ्गलबाटै लाने हो भने खुल्ला नाकाबाट हामी 4 यो जङ्गल पार गराइदिन सक्ने बाटो पनि छ, होइन? त्यसै गरी अब गाडीबाटै लाने हो भने यहाँबाट 2 प्रदेश ठोरी गाउँपालिका हुँदै केही समयमै नाकाबाट छिराउन सक्ने ठाउँ छ। त्यस्ता खालका घटनाहरू यहाँ घटिरहँदा अब माडी नगरपालिकाले एउटा संस्थालाई मात्रै हेरेर हुँदैन, आफैले पनि केही गर्नुपर्छ भनेर हामीले माडी नगरपालिकाले थोरै बजेट विनियोजन गरेर बगै, यहाँ एउटा मात्रै बस पार्क छ, 4 बगै भन्ने ठाउँमा पर्छ, त्यहाँ बस पार्कमै हामीले एउटा हेल्प डेस्क राखेका छौँ। आफन्त नेपाल र माडी नगरपालिकाको समन्वयमा टेक्निकल सपोर्ट हामीलाई आफन्त नेपालले दिनुहुन्छ र अरू आर्थिक सपोर्ट चाहिँ नगरपालिकाले गरेर हामी त्यहाँ 1 स्टाफ राखेका छौँ। गत वर्ष मात्रै 17-18 बेचबिखन बाट रोक्न सक्यो, हामीले उद्धार गर्न सक्यौँ। त्यसमा कतिपय त हामीले परिवारसँग पुनर्मिलन गरायो, कतिपय उहाँहरूको मुद्दा चलाइयो, कतिपय चाहिँ अब अझै पनि उहाँहरूलाई हामीले त्यही आफन्त नेपालसँग समन्वय गरेर उहाँहरूको सेफ होममा राखेर हाम्रा दिदीबहिनीहरूले त्यहाँ केही सिपहरू सिकिराख्नु भएको छ। यस्तो अवस्था छ। यो ठाउँ भनेको अत्यन्तै यो बेचबिखनको हिसाबले एउटा ट्रान्जिट एरिया जस्तो देखिन्छ। यो हामीले पनि यसलाई एकदमै सिरियसली लिएका छौँ। माडी नगरपालिका कुनै सङ्घ संस्थासँग मात्रै नभइकन आफैले इनिसिएसन लिएर हामीले काम गरिरहेका छौँ।
आर्थिक रूपमा विपन्न र सीमान्तकृत समुदायका बालबालिकाहरूलाई आवासीय सुविधा सहित शिक्षा प्रदान गर्न लक्ष्मी निवासमा मनमोहन बालग्राम सञ्चालन गरिएको छ। हाम्रो सोच पनि सब केटीलाई अगाडि बढाउँ भन्ने सोच हो र हामी गाउँमा बसेका कोही गोठालो बस्नु भएको थियो, कोही कता बस्नु भएको थियो, होइन कोही पढ्न 9-10 वर्ष पढ्नु भएको छ तर स्कुलै जानुहुन्थेन र त्यस्ता बालबालिकाहरूलाई हामीले ठाउँ ठाउँबाट जुन कुना काप्चाबाट जहाँ चाहिँ एकदम इन्डियाको बोर्डर साइड जस्तो ठाउँहरूबाट पनि हामीले लिएर आएर यहाँ केही दुःख गरौँ, हामीले केही गरौँ, केही साथीहरू मिलेर केही हामीले सङ्घर्ष गर्नुपर्छ, हामीले आफ्नो आफू मात्रै होइन अरूलाई पनि हामीले आफ्नो बालबच्चा नै पाल्ने र अरूलाई पनि केही पाल्नुपर्छ, मानव सेवा ठुलो धर्म हो भनेर हामीले चाहिँ लाग्यौँ। अहिले चाहिँ हामी नगरपालिका बडीलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ किन उहाँहरूले चाहिँ 50 बालबालिकालाई हेर्नुभएको छ, हेल्पिङ सोसाइटी प्लस नगरपालिका भएर अझ त्यसपछि अन्य धेरै बुद्धिजीवीहरू साथीहरू हुनुहुन्छ उहाँले सहयोग गर्नुभएको छ, जनदाताहरू हुनुहुन्छ, विभिन्न क्लबहरू विभिन्न संस्थाहरूले पनि यसलाई हेरिराख्नु भएको छ, हामी उहाँहरूलाई पनि धेरै यस बालबालिका तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। माडीमा कृषि पर्यटनको पनि धेरै सम्भावना छ, त्यसैले नगरपालिकाले कृषि पशु तथा मत्स्य व्यवसायको प्रवर्धन गरी कृषि पर्यटन विस्तारमा जोड दिएको छ। कृषकहरूलाई दुध तरकारी र मासु उत्पादनमा अनुदान बिना धितो ऋण आदिको व्यवस्था गरिएको छ। यसै गरी वडा नम्बर 8 सामूहिक कृषिको अवधारणालाई अवलम्बन गरिएको छ भने यस नगरमा नेपालमै पहिलो पटक फार्म होमस्टेको सुरुवात भएको छ र माछा पोखरीको क्षेत्रलाई व्यवस्थित गरी माछा पार्क निर्माण गर्ने योजना गरेको छ। आगामी आर्थिक वर्षमा मत्स्य जोन घोषणा गर्नुपर्छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना अन्तर्गतबाट माडीलाई मत्स्य जोन घोषणा गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। लगातार माडीमा माछाहरू उत्पादनको लागि यहाँको सबै किसिमले उपयुक्त भूमि रहेछ किनकि त्यो माछा सम्बन्धी जाउलाखेलबाट यहाँ आउनुभयो विज्ञहरू र उहाँहरूले चाहिँ नि त्यो बेलामा यहाँको पानीको टेम्परेचर चाहिँ गर्दाखेरि मुक्सिर थियो, उहाँहरूले के भन्नुभयो भने नेपालमा अहिले माछाहरूको ग्रोथ टाइम एकदम नै इन टाइम हो, पोखरीको पानीको तापक्रम यसले अहिले पनि चाहिँ नि माछाहरूको ग्रोथ टाइम चाहिँ नि इन्ड भएको छैन, ग्रोथ टाइम छ, त्यस कारणले गर्दाखेरि देशभरिमा सबैभन्दा उत्कृष्ट माछा उत्पादन गर्नको लागि माडी भनेर उहाँहरूले सिफारिस गर्नुभयो र हामीले चाहिँ किसानहरूलाई त्यही किसिमले प्रोत्साहित गऱ्यौँ र 1.5 जग्गा चाहिँ नि पोखरी खन्नको लागि एउटा किसानलाई चाहिँ हामी 5 लाख रुपियाँ अनुदान दिने गरेर किसानहरूलाई पोखरी खन्नको लागि अनुदानमा नै दियौँ, फिर्ता गर्ने गरेर होइन अनुदान दिइसकेपछि यो वर्ष पनि माडीमा करिब 42 जग्गामा चाहिँ नि यहाँका किसानहरूले चाहिँ नि माछा पोखरी खन्दै हुनुहुन्छ र कुल रूपबाट अहिलेसम्म हामीसँग माडीमा 600 जग्गामा चाहिँ नि माछा पोखरीहरू बनिसकेको छ। त्यस कारणले हिजो माडीमा चाहिँ नि माछा खाने मान्छेले कि त यहाँको लोकल खोलाहरूबाट मारेर खानु पर्थ्यो कि नाहरबाट किनेर लिएर आउनु पर्थ्यो भने अहिले हामीले उत्पादन गरेको माछा काठमाडौँमा जिउँदो माछा माडीको बिक्री हुन्छ, पोखरामा जिउँदो माछा माडीको बिक्री हुन्छ। सम्भावनै सम्भावनाले भरिएको माडी नगरपालिकामा अहिले विकासले गति लिन थालेको छ। यसलाई यहाँसम्म पुर्याउन मद्दत पुर्याउनु हुने सबैप्रति नगरपालिका आभारी छ र माडीलाई सुन्दर, समृद्ध र उन्नत नगरको रूपमा विकास गर्न सम्बद्ध सबैले निरन्तर सहयोग गर्नुहुनेछ भन्ने नगरपालिकाले विश्वास लिएको छ। सम्पदा सम्पन्न माडी नगर, इको कृषि पर्यटनको सहर। हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ gaslingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तुता लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।